दूरदर्शन गान्तोक का समस्त दर्शक महानुभाव में हार्दिक स्वागत नमस्कार। आज हामी तपाईहरुलाई खेलकुद सम्बन्धित विशेष प्रस्तुति लिएर उपस्थित भएका छौं। तपाईहरुलाई जानकारी गराउन चाहन्छौं कि सिक्किम सरकारको युवा मामिला विभाग र खेलकुद विभाग विशेष रूपले उनीहरूले सिक्किमका चारवटा जिल्लामा जति पनि हाम्रा विद्यार्थी भाइबहिनीहरू छन् जो अहिले विन्टर छुट्टीमा रहेका छन् र त्यो समय अवधिमा उनीहरूलाई खेलप्रति प्रेरित गराउने उद्देश्य लिएर अनि ती र ट्यालेन्ट भएका जति पनि हाम्रा नानीहरू छन् उनीहरूको ट्यालेन्ट सर्च गराउने उद्देश्य लिएर विशेष क्याम्प आयोजन गरिएको छ र यो कोचिङ क्याम्पमा विशेष ससाना विद्यार्थीदेखि लिएर गएर हाम्रा युवाहरूलाई पनि यसमा संलग्न भएको हामीले पाइरहेका छौँ र राज्यका चारवटा जिल्लामा यो कोचिङ क्याम्प लागिरहेको छ र यसको तपाईँहरूलाई हामी विशेष जानकारी दिनको निम्ति हाम्रो सिक्किमको पूर्व जिल्ला अन्तर्गत गान्तोक परिसरमा के कस्ता प्रशिक्षण कार्यक्रम चलिरहेको छ यसका युवा जानकारी दिनको निम्ति अहिले हामी उपस्थित भएका छौँ र गान्तोकमा हाम्रो व्हाइट हल परिसर अनि ताथाङचेन ग्राउन्ड सँगसँगै पालजर स्टेडियम नजिक को हाम्रो इन्डोर जिम्नेजियम हलभित्र यस प्रकारको ट्रेनिङ चलिरहेको छ, कोचिङ क्याम्प चलिरहेको छ। यसका व्यवस्था के कस्ता रहेका छन्, कसरी ट्रेनिङ दिइरहेको छ र यो कति समय अवधिको प्रशिक्षण हुन्छ, यसमा के कस्ता सेवाहरू उपलब्ध छन् र हाम्रो खेलकुद विभागले यसको अभिप्राय के लिएका छ, यसको तमाम जानकारी हामी तपाईँहरूलाई अब प्रस्तुत गर्नेछौँ। दर्शक महानुभाव, सिक्किम सरकारको खेलकुद तथा युवा मामिला विभागका हाम्रो कोचिङ डिभिजनका डिप्युटी डिरेक्टर सर आज हामीसित हुनुहुन्छ श्री जिग्मी वाई लेप्चाज्यू र उहाँबाट हामी यो कोचिङ क्याम्प सम्बन्धीका विशेष जानकारी तपाईँलाई हामी पस्किरहेका छौँ। हजुरलाई स्वागत छ सर। र सर, हाम्रो एउटा खुसी लाग्दो कुरा के छ भने हाम्रा विद्यार्थी नानीहरू अहिले विन्टर जो हाम्रो शीतकालीन छुट्टीमा छन् अघि र यो अवधिभरि नानीहरू त्यसै घरमा बस्नुभन्दा उनीहरूलाई एउटा स्पोर्ट्स एक्टिभिटिजमा संलग्न गराउनको लागि तपाईँले जुन एउटा उद्देश्य लिएर आफ्नो कार्यक्रम अघि बढाउनु भएको छ, कस्तो कन्सेप्ट लिएर यो काम सुरु भएको छ जानकारी दिनुहोस् न। हजुर, यो अब जुन चाहिँ अब यो एजुकेसन डिपार्टमेन्टबाट जुन चाहिँ नानीको अब त्यो विन्टर ब्रेकको छुट्टीको जस्तै समाप्ति भएको बादमा चाहिँ हामीले चाहिँ के फाइदा उठाउँदैछौँ भने हाम्रो कोचेसहरू हाम्रो स्पोर्ट्स डिपार्टमेन्टका सम्पूर्ण हामीले चाहिँ के यो आउने नानीहरूलाई चाहिँ नानीहरूकोबाट चाहिँ र ट्यालेन्ट हेरेर ट्याप गर्नु, साथै त्यो नानीहरूलाई चाहिँ अब जस्तै अहिले एकदम जुन चाहिँ इलेक्ट्रोनिक ग्याजेटमा नानीहरू इङ्गेज भएर घरमा बस्छ, जसले आफ्नो बाहिर के हुँदैछ के समय हुँदैछ खाना ठिक छ त नखाने के खाने नानीहरू टोटली त्यो ग्याजेटसँग सुतेर बसेर स्वास्थ्य एकदम बिग्रिँदै जाँदा जाने खालको त्यस्तो खालको सम्भावना आइसकेको छ। त्यसलाई चाहिँ हामीले फुटाउनु लागि त्यसलाई चाहिँ हामीले एउटा राम्रो एउटा सोसियल कजमा साथै राम्रो एउटा त्यसमा के अरे एउटा मैदानमा नानीहरूलाई लिएर राख्छ, आफ्नो आफ्नो इन्ट्रेस्ट बढोस्। त्यसरी गर्दा हामीले यो कस्तो पर खेलाएको छ भने यो नानीले चाहिँ एउटा खालि एउटा डिसिप्लिन एउटा फुटबल भने फुटबल मात्रै होइन, आर्चरी भने आर्चरी मात्रै होइन, एथलेटिक्स भने एथलेटिक्स मात्रै होइन, नानीहरू सबैले रेजिस्ट्रेसन गरिराखेर हामीले ग्रुप छुटाएको छ। ग्रुप छुटेर एउटा ग्रुपमा जस्तो 20-25 ग्रुप बनाइराखेर चाहिँ हामीले चाहिँ यो हाम्रो जतिजना स्पोर्ट्स डिसिप्लिन जस्तै एथलेटिक्स आर्चरी एडभेन्चर्स स्पोर्ट्स पनि योपालि हामी इन्क्लुड गरेको छ। त्यसमा हामी क्लाइम्बिङ त्यसमा पनि बहुत कुछ नानीहरूले जसले आफ्नै फुर्तिलो त्यसमा अब नयाँ नयाँ सब्जेक्टहरू सिक्नु पाउँछ। त्यस्तै गरी हाम्रो बास्केटबल बक्सिङ त्यहाँदेखि हाम्रो फुटबल त छँदैछ, अल भेरी कमन गेम हो फुटबल। त्यहाँदेखि हाम्रो यो कम्ब्याक गेममा जस्तै हाम्रो यो वुसु देख्नु भएको छ यहाँ आज, ताइक्वान्डो छ, कराटे छ, त्यो चिज सबै हाम्रो यहाँ जति यहाँ हाम्रो इन एन्ड अराउन्डमा जति हाम्रो इन्फ्रास्ट्रक्चर एभाइलेबल छ, जस्तै तारिङछिन ग्राउन्डमा हामीले चाहिँ राखेको छ आउटडोर गेम एथलेटिक्स एडभेन्चर स्पोर्ट्सको पनि बाहिर राखेको छ हामीले आर्चरी। त्यसरी गर्दै हाम्रो जसमा यहाँ व्हाइट हिलको यो कम्प्लेक्समा व्हाइट हिल स्पोर्ट्स कम्प्लेक्समा चाहिँ हामीले राखेको छ वुसु, डाउनमा टेबल टेनिस बक्सिङ, त्यहाँदेखि जसरी नै हाम्रो पालजर स्टेडियममा हाम्रो इन्डोर जिम्नेजियममा ब्याडमिन्टन ब्याडमिन्टन कराटे बास्केटबल यो गेम ताइक्वान्डो यो गेमलाई चाहिँ हामीले तल यस्तो चारैपट्टि फल्झाएर नानीलाई चाहिँ ग्रुप वाइज हामीले रोटेट गराउँदै नानीले सबै गेममा अपर्च्युनिटी दिएको छ। सबै गेमलाई उनीहरूले बेसिक नलेज त्यो गेन गर्न सक्छ, त्यसले गर्दा नानीले त्यो गेन गर्दै गर्दै नानीको पनि एउटा इन्ट्रेस्ट बढ्छ, ताकि उसले कुन चाहिँ गेममा चाहिँ उहाँ चाहिँ के अरे एकदम एट्याच रहेछ, कुन चाहिँ गेमको लागि उहाँ फिट रहेछ, त्यो कोचले पनि साइमेन्टेनियसली ट्यालेन्ट ट्याप गर्नु मौका पाउँछ भनेर हामीले यो क्याम्प 20 दिनको क्याम्प जुन चाहिँ आज 27 तारिक हाम्रो माननीय मन्त्री महोदय खेलकुद विभागको
बौलीबाट हामीले उद्घाटन भइसकेको छ। यो चाहिँ हाम्रो 16 तारिकसम्म हामीले राखेको छ, जनवरी 16 तारिकसम्म राखेको छ। अब बीचबीचमा अलिकति एउटा इम्पोर्टेन्ट छुट्टीमा एक दुई दिन छुट्टी पनि हुनसक्छ, नानीहरूले दिनुसक्छ हामीले, तर यो क्याम्प चाहिँ हामीले यो 16 तारिकसम्म चाहिँ राखेको छु। शरद हजुरले त्यो रेजिस्ट्रेसन गर्ने कुराहरू गर्नु भने, कुन उमेरका नानीहरूलाई रेजिस्ट्रेसन गर्दै हुनुहुन्छ अनि रेजिस्ट्रेसन प्रक्रिया कस्तो छ? हाम्रो विशेष गरी हामीले फोकस गरेको छ नानी 14 इयर्स टु 16 इयर्सका नानीहरूलाई चाहिँ हामीले फोकस गरेको छ, तर नानी बिलो 14 नानी पनि आएको छ, तर उहाँले पनि हामीले स्पोर्ट्समा बराबरै इन्क्लुड गरेर उहाँको आफ्नै खेललाई मजा लिनु दिनु लागि हामी मौका दिएको छौँ उहाँ नानीहरूलाई पनि। अच्छा, यसमा अब गान्तोकदेखि अलिक धेरै टाढा अथवा त्यो डिस्ट्रिक्टमा जति पनि नानीहरू रहन्छन्, त्यहाँदेखि अलिकति गाउँ परिसरमा बसेको नानीहरू पनि आउन चाहलन्, तिनीहरूको लागि कुनै व्यवस्था छ? यो गरेको चाहिँ फ्री विन्टर कोचिङ क्याम्प मिन्स हामीले कुनै के अरे डिपार्टमेन्टबाट यो चलाएर यो गरेर गरेको छैन, हामीले जति सक्दो इन एन्ड एराउन्ड गान्तोक सराउन्डिङ जति छ उहाँलाई गर्न कोसिस गरेको छ। तर यसो गर्दै गर्दै प्रोग्राम चाहिँ बढ्दै जाँदा, जसमा हाम्रो पाकिङ बिएससीमा पनि यहाँनिर हाम्रो कोच बसेको उहाँहरूलाई यहाँ कुन चाहिँ कोच छ, जस्तै हाम्रो कराटे छ, फुटबल छ, त्यस्तो पार्किङ सराउन्डिङमा पनि उहाँले क्याम्प अर्गनाइज गरिसक्नु भएको छ, गर्दैछ पनि। अच्छा, गर्दैछ पनि, अहिले चालु भइरहेछ। त्यस्तै पर हाम्रो नान्टोक बिएसएमा नानी आज सुन्नुमा आउँदै भिडियोको सबको थ्रुबाट हामीले सुन्नुमा आउँदाखेरि जान्छ 60-70 नानी त्यहाँ ग्यादरिङ भइसकेको छ। त्यहाँ पनि एउटा एथलेटिक्स हाम्रै कोच गएको छ, त्यहाँनिर एथलेटिक्स एउटा फुटबलको त्यहाँ लोकल एउटा नेसनल लेभल खेलिसकेको नानी उहाँहरूको सहयोग लिएर चाहिँ हामीले त्यहाँ पनि एउटा क्याम्प जस्तो लगाउँदैछ गान्तोकमा। त्यस्तै पर हाम्रो डिस्ट्रिक्टमा जस्तै नर्थ मङ्गनमा थालिसकेको छ, थालिसक्नु भएको छ, उहाँको पनि त्यही 27 सब साइमिल्टेनियसली सबै हाम्रो साउथमा, वेस्टमा जसमा अहिले फिलहाल चाहिँ हाम्रो सायद त्यहाँनिर एउटा बक्सिङको एउटा स्टेट लेभल च्याम्पियनसिप हुने कारणले गर्दा अलिकति इङ्गेज भएको छ, तर उहाँको क्याम्प चाहिँ चालु भएकै बराबर छ आज। अच्छा, अझै गएर अझै गाउँबाट डिमान्ड आउनु थाल्यो, रिमोट एरियाबाट डिमान्ड आउनु थाल्यो भने केही सोच्नु भएको छ? गाउँ रिमोटबाट अब यस्तो आएको खण्डमा चाहिँ के हुन्छ, अब यो क्याम्प अहिलेको क्याम्पले चाहिँ हामीले चालु नै राख्नु सक्छ, त्यसको बादमा अगर उहाँले स्पेसल उहाँको भिडियोको थ्रु कसैको बिएससीको थ्रु केही एउटा यस्तो स्पेसल एउटा केही एउटा अर्गनाइज गर्नु चाह्यो भने हामी अवश्य हाम्रो स्पोर्ट्स डिपार्टमेन्ट हाम्रो कोचलाई चाहिँ डेब्युट गर्नु हामी जरुर तयारी छ, हामी कोचलाई चाहिँ पठाउनु तयारी नै छ। यस, तपाईँहरूमा कोचहरू उपलब्ध हुनुहुन्छ? कोचहरू हुन्छ हाम्रोमा, जस्तै अब यो 12 डिसिप्लिनको कोचहरू छ हामीलाई बिन्दै बिन्दै, साथै साथै हाम्रो माझमा अहिले हामीले यो स्पोर्ट्ससँग जोडेको छ एउटा एडभेन्चर स्पोर्ट्स भनेर, जस्तै क्लाइम्बिङको त्यसको लागि त्यो पनि हामीले यो एक्टिभिटी यो क्याम्पमा चाहिँ यहाँ गान्तोकबाट चालु गरेको छ। र तपाईँ हाम्रो कोचिङ डिभिजनबाट तपाईँ डिप्टी डिरेक्टर हुनुहुन्छ, र जति र तपाईँ दर्शक महानुभावले हेरिरहनु भएको छ, के मेसेज छोड्न चाहनुहुन्छ? मेसेज यही छोड्न चाहन्छु, जति सक्दो मलाई या त फर्स्ट एन्ड फरमोस्ट मलाई प्यारेन्ट्सहरूसँग एकदम धन्यवाद दिन चाहन्छु, उहाँलाई चाहिँ एटलिस्ट उहाँहरूले पनि आफ्नै नानीहरू लिएर यहाँ मैदानमा आउनुहुन्छ, जस्तै हाम्रो हाई लेभलको मान्छे हाई लेभल गरेर पोस्ट होल्ड गर्नु उनीहरू पनि आउनुभएको छ नानीहरू लिएर, ताकि उहाँहरूले पनि चाहेको थियो यो जसमा चाहिँ नानीले चाहिँ छुट्टीमा हामी के गराउनु भनेर, तर अब यो मौका पाउँदाखेरि चाहिँ उहाँलाई नानीहरू सबलाई एडमिसन दिनुभएको छ, प्रायः नानीहरू सबै उहाँहरूको नानीहरू यहाँ आउनु भएर यहाँ आज सबै यहाँ भाग लिनुभएको छ। तर अब भन्नु चाहन्छ अझै पनि प्यारेन्ट्सहरू कोही आफ्नो नानीहरूलाई यस्तोमा भर्ती गराउन चाहन्छ, इच्छुक छ भने इन एन्ड एराउन्ड सर्कलको नानीहरू तपाईँलाई अझै पनि वेलकमै छ भनेर भन्न चाहन्छु। अब हामी तपाईँलाई गान्तोक कपाल स्टेडियम नजिक इन्डोर जिम्नेजियम हलभित्र कोचिङ क्याम्प कुन कुन डिसिप्लिनमा आयोजन भइरहेको छ यस विषयबारे विशिष्ट जानकारी प्रस्तुत गर्दैछौँ, र अहिले हामी यहाँ बास्केटबल कोर्टमा आएका छौँ, र यहाँ अहिले नानीहरूले यसको प्रशिक्षण लिइरहनु भएको छ, र यो प्रशिक्षण अवधिमा उहाँहरूलाई बेसिक ट्रेनिङहरू या कोर्सहरू कसरी के गराइन्छ यस विषयबारे यहाँका कोच हुनुहुन्छ श्री सोनाम बर्फङपाज्यू, उहाँबाट तपाईँहरूलाई जानकारी दिइरहेका छौँ, तपाईँलाई स्वागत छ। विशेष गरेर बर्फङपाज्यू, यहाँ तपाईँहरूले जुन नानीहरूलाई बास्केटबल सिकाइरहनु भएको छ, एउटा बेसिक नलेज उहाँलाई पहिलो कुरा दिनुपर्ने हुन्छ, विशेष कुन कुन कुरामा तपाईँले ध्यान दिनुहुँदैछ? सर्वप्रथम सबैलाई नमस्कार, अन्त म बास्केटबल कोचको तर्फबाट के भन्न चाहन्छु भन्दाखेरि, नानीहरू यो विन्टर कोचिङ क्याम्पमा सबैले एकदम इन्ट्रेस्ट लिएर आएको छ। अब हामीले कुरा गर्दाखेरि बेसिक बास्केटबलमा केबाट सुरु गरेको छ भन्दाखेरि, तपाईँको ड्रिब्लिङ, तपाईँको एकदमै फर्स्ट प्लेयरले चाहिँ तपाईँले सिक्नुपर्ने कुरा हुन्छ ड्रिब्लिङ। ड्रिब्लिङ पछि तपाईँको आयो तपाईँको पासिङ, पासिङ पछि आयो तपाईँको सुटिङ। यो सबै कुराहरू तपाईँले अब एउटा प्लेयरमा पहिला सिकाउनु पर्छ तपाईँलाई। अन्त तपाईँको यो सबै कुराहरू सिकेपछि त्यहाँदेखि तपाईँको नेक्स्ट स्टेप, तपाईँको यसको रुल्स एन्ड रेगुलेसन्स, यसको अब अरू भाइलेसन्सहरू के हुन्छ,
सबै हामी यो क्याम्पमा सिकाउँदैछ। एउटा कुरा नि, अब हाम्रो जति पनि ट्यालेन्टहरू ट्यालेन्ट सर्च गर्नु पर्दाखेरि चाहिँ गाउँ बस्तीको रिमोट एरियातिर पनि एकदमै राम्रो राम्रो नानीहरू पाइन्छ है, र हुनसक्छ यहाँ त अहिले हाम्रो सहर बजारको छेउछाउको नानीहरू आएर ट्रेनिङ दिइरहेको छ। तपाईँ के चाहनुहुन्छ ताकि हाम्रो गाउँ बस्तीको नानीहरूले पनि तपाईँहरू जस्तो कोचबाट राम्रो ट्रेनिङ लिन सकोस्, उनीहरूको ट्यालेन्ट सर्च गर्न सकियोस्, ताकि भोलिको दिनमा चाहिँ सिक्किमको एकदमै हरेक क्षेत्रको नानीहरूले चाहिँ एकदमै हरेक कुरामा भाग लिन सक्ने क्षमतावान नानीहरू बन्न सकोस्, यसको लागि के भन्नुहुन्छ? हजुर, म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, अहिले तपाईँहरूलाई थाहा भएकै कुरा हो, यो तपाईँको वेस्टमा गाङ्ग्याप एकदम रिमोट एरिया हो, त्यहाँको एउटा सानो स्कुल छ तपाईँको एकलव्य मोडल रेसिडेन्सियल स्कुल छ तपाईँको, त्यहाँको प्रिन्सिपल हुनुहुन्छ मिस्टर सिद्धार्थ, उहाँले जस्तो प्रकारले स्टुडेन्ट्सहरूलाई त्यहाँ कोचिङ दिनुभएको छ, त्यहाँ चाहिँ हाम्रो लागि मात्रै होइन, अब सारा सिक्किमको लागि एकदम एउटा बासुलको को लागि चाहिँ एकदम भयङ्कर ठुलो इक्जाम्पल गएर गइरहेको छ अहिले। अच्छा, हामीसित यहाँ दुईजना विद्यार्थी नानीहरू हुनुहुन्छ र यहाँहरूले अहिले बास्केटबलको यो कोचिङ क्याम्पमा भाग लिइरहनु भएको छ, यहाँहरूको पहिलो परिचय म तपाईँहरू माझमा साझा गर्न चाहन्छु। तपाईँको नाम? कृतिका प्रधान। कहाँबाट हुनुहुन्छ? गान्तोक। कहाँ पढ्नुहुन्छ? नरबहादुर भण्डारी डिग्री कलेज। कलेज पढ्नुहुन्छ? तपाईँको? साहिल राई। साहिल राई कहाँबाट हुनुहुन्छ? गान्तोकबाट। गान्तोकबाट कहाँ पढ्दै हुनुहुन्छ? सेम कलेज। कलेज है, तपाईँहरू कलेजको स्टुडेन्ट हुनुहुँदो रहेछ, अहिले छुट्टी छ अघि तपाईँलाई सोध्छु है, विशेष गरेर तपाईँले बास्केटबललाई चुन्नु भएछ नि, विभिन्न स्पोर्ट्स डिसिप्लिनहरू छ, त्यसमा बास्केटबल किन चुन्नुभयो? सबैभन्दा डिफ्रेन्ट गेमै हो बास्केटबल, किनभने यसमा हामीले हेर्दाखेरि फिजिकल्ली मात्रै खेल्नु होइन, बट लाइक मेन्टली, मेन्टल हेल्थलाई पनि राम्रो गर्छ, मेन्टल हेल्थदेखि लिएर सबैलाई उयो गर्छ, र आई चुज बास्केटबल त्यसै कारण हेल्प गर्छ र मलाई मलाई कतिवटा एग्रेसनहरू हुन्छ, डिप्रेसनबाट फाइट गर्नु पनि, इट हेल्प मी, बास्केटबल लिटरली हेल्प मी, सो आई लभ बास्केटबल एन्ड आई चुज बास्केटबल फर द्याट ओन्ली। थ्याङ्क यू। तपाईँलाई सोध्छु है, यहाँ हामीले खेल्दै गर्दाखेरि त्यो बल जुन थियो, बल खेलाउँदै लगेर त्यसलाई उयो गर्नुको लागि बडा सजिलो देखिरहेका थियौँ है, तर तपाईँलाई धेरै अप्ठ्यारो महसुस भइरहेको थियो नि, तपाईँ ट्रेनिङ आवरमा हुनुहुन्छ, किन त्यसलाई अप्ठ्यारो महसुस भइरहेको थियो? हजुर, अब फर्स्ट अफ अल त आज विन्टरले गर्दा जाडो भइरहेको थियो, जाडो भएर त्यो अप्ठ्यारो भन्दा पनि अब बेसिक्सहरू, हामी त्यही बेसिक सिक्नै आएको यो क्याम्पमा, अब सबै कुराको बेसिक सिक्ने मात्रै हुन्छ, त्यही अब अहिले बेसिक सिक्दाखेरि चाहिँ फर्स्टमा अलिअलि साह्रो पर्छ, बेसिक सिक्दै जाँदाखेरि अब यो सुटिङहरूमा पस्दैन फर्स्ट फर्स्टमा होइन, तर त्यसमा हार खानु होइन, बेसिकमै हुनु पऱ्यो, बेसिक अब अहिले लाग्छ एक महिना दुई महिना लाग्छ, त्यहाँदेखि सबै सजिलो कुरै हुन्छ, त्यो अब फर्स्टमा फाउन्डेसन सबै राम्रो हुनुपर्छ। हुन्छ नि, के कुरामा याद दिनु भने, सुटिङ गर्दाखेरि चाहिँ हाम्रो राइट ह्यान्ड मात्रै उयो जानु पऱ्यो, फलो थ्रु भन्छ त्यसमा बास्केटबलमा, त्यो फलो थ्रु चाहिँ सुटिङ गर्दाखेरि चाहिँ हाम्रो डल्लै यो आर्म्सको जान्दैन, फिङ्गर्स हाम्रो उङ्लीको मात्रै युज हुन्छ खासमा चाहिँ, अन्त ड्रिबल गर्दाखेरि चाहिँ त्यही हो अब हात ड्रिबल गर्दाखेरि त्यही हो आफैलाई ट्रस्ट गरेर हात मजाले राखेर माथि हेर्नु, मुनि हेरेर भएन, माथि हेरेर चाहिँ राम्रै गर्नुपर्छ। तपाईँ एउटा हाम्रो सिक्किमको छोरी हुनुहुन्छ है, गर्व लाग्यो, बडा मिहिनेतसँग सिक्दै हुनुहुन्छ, र तपाईँले बास्केटबल सिकेर एउटा राम्रो स्पोर्ट्सम्यान बनिने सपना राख्नु भएको छ होला, के सोच्नु भएको छ? बास्केटबल खेलेर चाहिँ म फर्दर मेरै लाइक सिक्किमकै स्पोर्ट्स मान्छेहरूको लागि, नानीहरूको लागि के राम्रो काम गर्नु मन छ, मलाई स्पोर्ट्स फिल्डमा गएर डाइरेक्टरहरू भएर स्पोर्ट्स युथ अफेयरहरूको त्यहाँपट्टि गएर आई लिटरली वन्ट टु चेन्ज एभ्रिथिङ हुन्छ, कतिवटा फेसिलिटिजहरू प्रोभाइडेड छैन अहिले, जस्तै क्याम्पहरू पनि हुँदैछ, द्याट इज रियली गुड, अनि फर्दर अब विन्टरमा मात्रै नराखेर समरतिर पनि राखेर गर्नेहरू गर्दाखेरि यो क्याम्प उयो कोचिङहरू उयोहरू कोर्टहरू खुलाइराखेर अरू नानीहरूलाई पनि इन्ट्री दिएर कोचहरूले पनि सिकाएर त्यसो गऱ्यो भने धेरै राम्रो हुन्छ, अनि म त्यस्तै माथि यो खेलेरै माथि जानु चाहन्छु, डाइरेक्टरहरू बन्न चाहन्छु। बहुत राम्रो सपना है, राम्रो राख्नु भएको छ। तपाईँलाई अरू के फेसिलिटिजहरूको जरुरत छ अहिले? हामीलाई फेसिलिटिज त भन्नुपर्ने हामीलाई कोच हाम्रो रेगुलर आउनुहुन्छ, कोचले हामीलाई सिकाउनै हुन्छ, के भन्न चाहन्छु भने चाहिँ स्टुडेन्ट्सहरूलाई सबैजनालाई पर्टिकुलर स्पोर्ट्सहरू चुज गर्नु दिनुहोस्, अनि कोचहरू प्रोभाइड गरेर त्यहाँदेखि कतिवटा सामानहरू इक्विपमेन्टहरू पनि प्रोभाइड गरिदिनु भन्छु, अनि कतिजना नानीहरू चाहिँ अब त्यति उयोहरू फेसिलिटिजहरू हुँदैन, पेरेन्ट्सहरूले प्रोभाइड गर्न सक्दैन, बास्केटबल खेल्नुको लागि अब जुत्ताजहरू चाहिन्छ, बास्केटबल सुजै चाहिन्छ, एभ्री फिल्डमा चाहिन्छ, अनि वाट आई फिल इज गभर्मेन्टले पनि त्यो खेल्ने नानीहरूलाई चाहिँ अब स्पोन्सर गरिदियो भने नै ठुलो कुरा हो, उनीहरूले राम्रो खेल्छ, उनीहरूले प्रोभाइड गर्यो भने पनि त्यो नानीहरू करेज हुन्छ, करेज भएर चाहिँ
फर्दर आफ्नै घरमै मेडलहरू लिएर आउँदा ट्रफीहरू लिएर आउनु सोचाइ छ। र सिक्किम राज्यमा मेडम तपाईँबाट एउटा जानकारी पाउँ कि विशेष कुन कुन स्पोर्ट्स एक्टिभिटिजहरूमा विशेष अहिले हामी एम्फासिस दिएको पाइरहेका छौँ त? हाम्रोमा डिसिप्लिन छ आर्चरी, एथलेटिक्स, ब्याडमिन्टन, एडभेन्चर, फुटबल, बास्केटबल, टाइकोन्डो, कराटे, वुसु, बक्सिङ, टेबल टेनिस हो। अब यतिमा चाहिँ तपाईँहरूको चाहिँ नानीहरूलाई र एकदमै र आउँदछ, उनीहरूलाई चाहिँ हामी बेसिक दिँदछ। अन्त त्यो नि सर्कुलर म्यानरमा चार चारवटा इभेन्ट्स हेरेर, अब जस्तै पाल्जर स्टेडियममा हाम्रो यहाँ बास्केटबल, ब्याडमिन्टन, कराटे र टाइकोन्डो छ, सेल्फ डिफेन्स, अन्त बास्केटबल छ, ह्यान्ड कोअर्डिनेसनको उयसको गेम हो। अनि नानीहरू चाहिँ एकदमै र छ, अन्त तिनीहरू सर्कुलरमै जान्छ, त्यसमा चाहिँ हामी स्किल कोअर्डिनेसन चेक गर्छ नानीहरूको फर्स्ट चाहिँ। अन्त उनीहरूको चाहिँ अब कस्तो हुँदो रहेछ भने ब्याडमिन्टन नै प्लेयर्स नै छैन, कुनै पनि आफ्नो प्लेयर्स नै छैन, सो उनीहरूलाई हामी सिकाउँछ बेसिक द बेसिक हाउ दे ह्याभ टु प्ले ब्याडमिन्टन। अन्त उनीहरूको इन्ट्रेस्ट सपोज ब्याडमिन्टनमा छ भने पनि वी केम टु नो, हामीलाई चाल पाउँछ कि ऊ ब्याडमिन्टन प्लेयर्स हुने रहेछ इन फ्युचर, बास्केटबलमा रहेछ भने पनि बास्केटबलमा रहेछ भने चाहिँ यो चाहिँ एकदमै राम्रो प्रोग्राम हो। क्याम्प राखेर चाहिँ टेस्टिङ अल्सो एन्ड यसमा चाहिँ एडभान्टेज फर द नाइन नानीहरूलाई एकदमै राम्रो एडभान्टेज छ, अनि कोचहरूलाई पनि एकदमै राम्रो एडभान्टेज छ कि नानीहरूलाई को चाहिँ कहाँ चाहिँ जानु सक्छ। विशेष गरेर कराटे डु एसोसिएसनले सिक्किम राज्यमा धेरै प्रगतिमूलक काम गर्दै आएको हामीले पाएका छौँ, र विशेष हाम्रा यी विद्यार्थी नानीहरूलाई पनि कराटे क्षेत्रमा विशेष अभिप्रेरित गरिएको छ। र अहिले हामी कुराकानी गरिरहेछौँ श्री विधान वल्लभ सुब्बाज्यूसित, जो कराटेका हाम्रा कोच हुनुहुन्छ राज्य सिक्किमबाट। हजुरलाई स्वागत छ सर। र सर, यो कराटेमा पनि हाम्रो नानीहरूलाई एकदमै उत्साहित गर्नु छ अघि, र एउटा खेल जगतमा एकदमै प्रसिद्ध एउटा खेल मानिन्छ, र अहिले नानीहरूलाई कसरी यसमा अंशग्रहण गराउँदै हुनुहुन्छ होला? र यसमा हाम्रो यो अहिले विन्टर भ्याकेसनको यो कोचिङ क्याम्पभित्र जुन चाहिँ अब हामीले अहिले यहाँ प्रायः न्यु नानीहरू नै छ भनौँ, र यसको लागि हामीले जति अब ब्यासिकलाई नै हामीले फोकस गराएर ट्रेनिङ गर्दैछौँ भनौँ सर। हजुर सर। यसमा छनौट गर्दा कस्ता कस्ता नानीहरूलाई छनौट गर्न सकिँदैछ, उमेरलाई पनि हेर्नुपर्ने हुन्छ होला? यसमा चाहिँ अहिले हाम्रो अब डिपार्टमेन्टको उसमा चाहिँ जति निर्देशन अनुसार चाहिँ अब अन्डर 16लाई बताएको छ, र यसमा अब त्यो जुन ट्रेनिङभित्र हामीले जति अब यो ट्रेनिङ आवरभित्र जुन अब राम्रो पर्फर्मेन्सलाई नै हेरेर उनीहरूको हरेक अब त्यो फिटनेस सबै कुरालाई याद गरेर हामीले त्यसरी छनौट गर्ने एउटा सोच बनाएको छौँ भनौँ सर। हजुर। र हजुर एउटा सिक्किमको कोच हुनुहुन्छ, बडा राम्रो खुसीको कुरा पनि हो। तपाईँले धेरै उत्साहवर्धक कामहरू गर्दै आउनु भएको छ सिक्किममा, र अहिलेसम्ममा तपाईँहरूले जतिलाई ट्रेनिङ दिनुभयो है, यो कतिको इम्प्रुभमेन्ट छ, ती नानीहरूले कतिको प्रतिस्पर्धा गर्न सकिरहेका छन्, कस्तो रिजल्टहरू कस्तो पाउँदै हुनुहुन्छ? यसमा अब अहिलेसम्म हामीले एउटा नर्थ इस्ट जोनदेखि लिएर अब नेसनल लेभल र इन्टरनेसनलसम्म नै अब हामीले अब अहिलेको जुन हाम्रो एउटा मेहनत र नानीहरूको मेहनत अनुसार राम्रै हामीले प्रतिफल पाएको छौँ भनौँ सर। अच्छा। र एउटा महत्त्वपूर्ण कुरा, यो नानीहरूलाई जति पनि तपाईँले ट्रेनिङहरू दिनुहुन्छ नि, अब यसको लागि एउटा इन्भाइरोमेन्टको एउटा कुरा हुन्छ, अनि एउटा चाहिँ इन्फ्रास्ट्रक्चरको कुराहरू हुन्छ, कुनै असुविधाहरू छ यसमा? अब हुन त पहिला पहिलाको अब जुन हामीले स्टार्ट गरेको टाइममा भनौँ, त्यो वर्षहरूलाई हेर्दाखेरि अब त्यो हेर्दा त अलिकति केही चेन्जेस चाहिँ छ, तर अब यसमा पनि अझै अब हामीलाई अलि इन्फ्रास्ट्रक्चरको लागि चाहिँ अलिकति केही अझै भइदियो भनेदेखि अझ राम्रो हुन्छ र हुन्छ भन्ने पनि हामीले आशा राखेका छौँ। कस्तो जरुरत पर्छ कराटेको लागि, कस्तो इन्फ्रास्ट्रक्चरको जरुरत पर्छ होला, एउटा हल चाहियो होला, अरू फेसिलिटिजहरू के जरुरत पर्छ होला यसमा? अब मेन त ट्रेनिङ हलै हो, र जति पनि अब ट्रेनिङ हल छ भनेदेखि अलिकति नानीहरूलाई राम्रो कन्सन्ट्रेट गराएर हामीले ट्रेनिङ गराउन सक्छौँ, र त्यो सँगसँगै अब अलिकति हामीलाई के भनौँ यसमा कति कुराहरू त अब गभर्मेन्टबाट अब भइरहेको छ, राम्रै भइरहेको छ, मेन चाहिँ अब हामीले देख्दाखेरि हामीलाई ट्रेनिङ हलकै अलिकति जरुरत छ एकदमै। आदरणीय दर्शक महानुभाव, आजको हाम्रा बाल बालिका नै भोलिका देशका उज्जवल नक्षत्र मानिन्छ, उनीहरूभित्र बहुप्रतिभा लुकेको हुन्छ, र त्यो प्रतिभाहरूको खोज गर्नुपर्ने जिम्मेवारी तपाईँ अभिभावकको पनि हो, र जति पनि अहिले खेल जगतमा हाम्रा नानीहरूलाई विविध स्रोतहरू राज्य सरकारको खेलकुद विभागले खुलाइरहेको छ,
र तपाईहरुका घरमा उसै यो विन्टर भ्याकेसनको समयमा त्यसै घरमा नानी बसिरहेका छन् भने तपाईलाई स्पोर्ट्स एक्टिभिटिजमा त्यो नानीलाई अगाडि लिएर जानको लागि राज्य सरकारको खेलकुद विभागमा सम्पर्क गरिदिने हामी तपाईहरुलाई कार्यक्रमबाट आग्रह गर्दै हाम्रो कार्यक्रम यही विसर्जन गर्दछौँ र आगामी दिनहरूमा पनि नयाँ प्रस्तुतिको साथमा हामी पुनः भेटघाट गर्ने वाचा गर्दै आजलाई बिदा लिन्छौँ। नमस्ते।